नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाको 9औं अधिवेशनमा प्रस्तुत गरिने नयाँ आर्थिक वर्षका लागि तयारी गरिएको नीति तथा कार्यक्रममाथि छलफल हुँदै काठमाडौँ महानगरपालिकाको 63औं नगर कार्यपालिकाको बैठक सम्पन्न भएको छ। सोही बैठकबाट सुरुवात गर्नेछौँ। मङ्गलबार काठमाडौँ महानगरपालिकाको 63औं कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगरका प्रमुख विद्यासुन्दर साक्यको अध्यक्षतामा राष्ट्रिय सभागृहमा सम्पन्न कार्यपालिका बैठकले महानगरको आगामी 9औं अधिवेशनमा प्रस्तुत गरिने नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रमको प्रस्तावमाथि छलफल गरेको छ। आगामी असार 3 गते काठमाडौँ महानगरपालिकाको 9औं अधिवेशन आयोजना हुँदैछ। सो अधिवेशनलाई ध्यानमा राख्दै सम्पन्न कार्यपालिका बैठकमा चालु आर्थिक वर्ष 2077-78 को समीक्षा गर्नुका साथै आगामी आर्थिक वर्ष 2078-79 का लागि प्रस्तुत गर्ने गरी प्रस्तावित नीति तथा कार्यक्रममाथि छलफल गरिएको हो। सो क्रममा बैठकका अध्यक्ष महानगरका प्रमुख साक्यको निर्देशनमा शहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले चालु आर्थिक वर्षको समीक्षा तथा आगामी आर्थिक वर्षको प्रस्तावित कार्यक्रम छलफलका लागि पेश गर्नुभएको थियो। नगरपालिकाले सङ्कलन गर्ने कर निर्धारण तथा कर सेवा शुल्क तथा जरिवाना बापतको रकम बैंकिङ तथा विद्युतीय प्रणालीबाट सङ्कलन गर्ने कार्य प्रारम्भ गरिएको छ। कोभिड-19 को महामारीबाट प्रभावित भई करदातालाई 85% सम्म छुट दिई कुल रु 36,46,44,586 रुपियाँ 64 पैसा सहुलियत दिएको छ। बैठकमा महानगरपालिकाका प्रमुख साक्यले विगतका कार्यक्रममाथि भएका समीक्षा र प्रस्तावित नीति तथा कार्यक्रममा प्राप्त सुझावलाई समेट्दै नयाँ नीति तथा कार्यक्रम प्रस्तुत गरिने बताउनुभयो। उहाँले यसका लागि कार्यक्रममा सुझाव पेश गर्न साथै मातहतका वडा कार्यालयहरूलाई वार्षिक प्रगति विवरण उपलब्ध गराउन समेत आग्रह गर्नुभयो। सम्बन्धित वडा अध्यक्षहरूले तपाईले गरेका कामको विवरण त्यसमा पठाइदिनु होला। त्यो बाहेक अहिले धेरै कुरा आएका छन्, हामीले गरिरहेका भन्छन्। अझ पनि अब तपाईको आजको आएको सुझावहरू सकिन्छ भोलिसम्ममा यसलाई फाइनल गरेर पर्सि हामीले वितरण गरेर छलफल ल्याउने। पर्सि 11 बजे यहाँ यही सभागृहमा बस्छौँ। दिँदाखेरि हामी फेरि यसलाई सबै अझै भएका सुझावलाई पनि आवश्यक परेको ठाउँमा हामी अपडेट गरेर र केही चाहिँ लिखित रूपमा सुझावहरू पनि आइरहेका छन्। खाम बन्ने भएर पनि मौखिकमा नआएर यसलाई खाममा राखेर यही काम समेटिदिनु पर्यो भने आइरहेका छन्। कुनै समेटिसकेको छ भने त्यो समेट्दैनौँ, समेटेको छैन त्यसलाई समेट्नु पर्ने स्थिति छन्, त्यसलाई पनि समेटेर अलिकति परिष्कृत गरेर पर्सि हामी पेश गर्छौँ। बैठकमा प्रस्तावित सुझावमाथि राय दिने क्रममा कार्यपालिका सदस्यहरूले महानगरवासीलाई प्रत्यक्ष लाभ मिल्ने र महानगरको बृहत्तर विकासलाई लक्षित गर्दै नीति निर्माण गरिनुपर्ने बताउनुभयो। हाम्रो ठुलो कुरो भनेको काठमाडौँ महानगरपालिकालाई कसरी सफा राख्ने भन्ने सन्दर्भ चाहिँ अलिकति कोटेला कि भन्ने मलाई लाग्यो। त्यही सन्दर्भमा मैले जुन बेला हामी निर्वाचित भएका थियौँ त्यतिखेर मैले राखेका थिएँ भन्ने मलाई लाग्छ। जस्तै काठमाडौँ महानगरपालिकाभित्र छिर्ने प्रत्येक गाउँमा कजवेको व्यवस्थापन हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हाम्रा छिमेकी नगरपालिकाका गाडीहरू चाहिँ महानगरपालिकाभित्र छिर्दा गाडीको चक्का हुने व्यवस्थापन होस्, त्यसको लागि कजवेको व्यवस्थापन गर्दा राम्रो हुन्छ। जस्तै विस्तार गर्नेदेखि लिएर हाम्रो महानगरपालिकाभित्र नभएका हस्पिटल सबै महानगरपालिकाको केन्द्रभित्र चाहिँ हस्पिटल हुन्छ। त्यसै गरी हाम्रो महानगरपालिका पनि हस्पिटल बनाउने र 2-3 हामीले चाहिँ सक्ने सरकारसँग मिलेर अन्तर्राष्ट्रिय मिलेर हामीले चाहिँ बनाउने दरकारमा मैले चाहिँ 2-3 मैले ल्याउन खोजिरहेको छु। पालिकामा जस्तै 20-25-30 वर्षमा काम गरेका स्वयंसेवकको चाहिँ उहाँको उमेर सक्यो। जस्तो 65 दिन लागेपछि काम गर्न नगर्ने अगस्त हुने कुरो भएको थियो नि त। उहाँहरूको अहिले सबै स्वयंसेवकमध्येमा कतिजना 65 वर्ष 60 भन्दा माथि नागरिकहरूलाई चाहिँ अब उहाँलाई चाहिँ त्यो अवकाश दिनुपर्ने हुन्छ। त्यो दिनुको लागि चाहिँ कति जान्छ के छ सोधेर चाहिँ त्यो हामीले बजेट
नीतिमा राख्यो भने सजिलो हुन्छ कि। आगामी नगरसभामा कार्यपालिका सदस्यहरूबाट प्राप्त सुझाव समेतलाई समेटी नीति तथा कार्यक्रम पेश गरिनेछ। अधिवेशनमा पेश गरिने प्रस्तावमाथि नगरसभा सदस्यहरूबाट सुझाव सङ्कलन गरिनेछ। यसरी प्राप्त सुझाव समेट्दै अधिवेशनको अर्को बैठकमा नीति तथा कार्यक्रम पारित गरिनेछ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 र 18मा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई महानगर ज्येष्ठ नागरिक भत्ता हस्तान्तरण गर्नुभएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका कार्यालयले महानगरपालिका क्षेत्रभित्र स्थायी बसोबास भएका ज्येष्ठ नागरिकहरूलाई महानगर वरिष्ठ ज्येष्ठ नागरिक भत्ताबाट सम्मानित गरेको छ। यसै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गताको आधारमा पूर्ण अपाङ्ग विशेष भत्ताबाट सम्मानित गरेको छ। महानगरपालिका कार्यालयले मातहतका 32 वटै वडामा ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई वार्षिक रूपमा नगद राशि सहित सम्मानित गर्दै आएको छ। सोही क्रममा मङ्गलबार वडा नम्बर 15 र 18 का ज्येष्ठ नागरिकहरू तथा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मानित गरिएको हो। सम्बन्धित वडा कार्यालयमा वडा अध्यक्ष तथा सदस्यहरू सहितको समुपस्थितिमा महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले प्रति व्यक्ति नगद राशि 12,000 रुपैयाँ सहित फलफुलका साथमा ज्येष्ठ नागरिकहरूलाई सम्मानित गर्नुभयो। ज्येष्ठ नागरिकहरूलाई सम्मानित गर्नुहुँदै महानगरका प्रमुख साक्यले महानगरले आफ्नो दायित्व वहन गर्दै ज्येष्ठ नागरिकको योगदानको कदर स्वरूप उहाँहरूको सम्मान गरेको बताउनुभयो। नगद राशि जति भए पनि सम्मान महत्त्वपूर्ण हुने र राज्यले गरेको यस प्रकारको सम्मानले थप ऊर्जा मिल्ने उहाँको भनाइ थियो। महानगरपालिकाले विशेष गरिकन नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता भनेर आफ्नो दायित्व निर्वाह गरेको छ। ज्येष्ठ नागरिक जसले आफ्नो समयमा यो परिवारको लागि मात्र नै देशको लागि पनि केही योगदान दिएर गएको छ। त्यो योगदान दिएरकालाई सम्मान स्वरूप राज्यले केही न केही थोरै मात्र, यो धेरै पर्याप्त होइन तर राज्यले दिने थोरैले पनि सहयोगले यसो हेर्दाखेरि कतिजना पाउनेले थोरै सबैको एकैतिर जोडेर धेरै हुने रहेछ। त्यस राज्यले त्यो सम्मान गरिरहेको छ। काठमाडौँ महानगरपालिकाभित्र रहने ज्येष्ठ नागरिकलाई विशेष ज्येष्ठ नागरिक सम्मान हामीले गरेका छौँ। त्यसै गरी महानगरका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोल तथा वडा नम्बर 18 का अध्यक्ष नुछेकाजी महर्जनले महानगरले ज्येष्ठ नागरिकको सम्मान तथा सुरक्षालाई प्राथमिकतामा राखेको बताउनुभयो। यस प्रकारको सम्मानले जीवनयापनमा समेत सहजता मिल्ने उहाँहरूको भनाइ थियो। वर्षको चाहिँ यो 12,000 चाहिँ सुरु गरेको, अब यो पनि 20-25-30,000 सुरु गरेको होइन। त्यसकारण चाहिँ अब हाम्रो मेयर साहबलाई धन्यवाद, किनभने यहाँहरूको भावना होइन, यहाँहरूको जुन चाहिँ होइन मतको आधारमा तपाईँले जिताउनु भयो, तपाईँको चाहिँ भावना बुझिया छ, त्यो चाहिँ त्यो हिसाबले चाहिँ यो चाहिँ हुन त चाहिँ यो 12,000 ठुलो कुरो होइन, तर पनि अघि भन्ने मेयर साहब भने जस्तो यसले एउटा चाहिँ सम्मान गर्ने र यो पछि चाहिँ तपाईँलाई जीविका पार्जन गर्न सहज किसिमले अगाडि बढ्छ भन्ने वर्षे छक चाहिँ झिनिलो दकै ढापा चाहिँ च्यादो दुबी 88 वर्ष दुबिन्द बेतो खसा दोस्रो पदके चाहिँ जिबी त्याना वयसात कि चाहिँ मिस्त चाहिँ 75 वर्ष मिजो पि चाहिँ 80 वर्ष चुए पिण्ड चाहिँ भट्ट बिउ सूर्य आउ ख आउ ढुङ्गा आथौने छुसी न निसे चाहिँ 75 वर्ष मिस्त न मिजाउँदैन चाहिँ 75 वर्ष दुबिन्द चाहिँ बिउ सूर्य लो ख उके चाहिँ थो झिस चाहिँ मेरिउ पाखे तर प्रत्येक वरा दक्कु वरा चाहिँ मेरो पाखे चाहिँ भेद्रो दुसा 75 वर्ष नागे दुई ढुङ्गु कि। सो क्रममा वडा नम्बर 15 का सदस्य निमा घ्याङछे तामाङले वडाभित्रका सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई भत्ता उपलब्ध गराइने र उहाँहरूको सहजताका आधारमा चोकमा भेला गराएर वा घरमै गएर पनि भत्ता वितरण गरिने बताउनुभयो। आजदेखि शुभारम्भ भए पनि हाम्रो यो वितरण गर्ने काम चाहिँ नि हामीले त्यो 24 गतेसम्म हामी निरन्तर राख्छौँ। अनि हामी अब यहाँ आउनुहुनेलाई हामी यहाँ बाँड्छौँ।
यहाँ आउनु नसक्ने अथवालाई हामीले एरिया चौमती किराँत हामीले प्रत्येक भेगमा पनि गएर हामी बाँड्छौँ र भेगमा पनि हामीले बोलाएको ठाउँमा आउन नसक्नेहरूलाई हामी घरमा पनि हामीले पुर्याइदिन्छौँ। वडा नम्बर 15 मा महानगर वरिष्ठ ज्येष्ठ नागरिक भत्ताबाट सम्मानित हुनुहुनेहरूमा कुल 515 जना ज्येष्ठ नागरिक हुनुहुन्छ। यसैगरी पूर्ण अपाङ्ग विशेष भत्ता प्राप्त गर्नेमा अपाङ्गता भएका 23 जना हुनुहुन्छ। त्यस्तै वडा नम्बर 18 मा विशेष सम्मानबाट सम्मानित हुनुहुनेमा 218 जना ज्येष्ठ नागरिक र 17 जना पूर्ण अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। महानगरका सम्पूर्ण वडाहरूमा यस किसिमको सम्मान प्राप्त गर्नेमा 15,645 जना ज्येष्ठ नागरिक हुनुहुन्छ। महानगरपालिका कार्यालयले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 75 वर्ष वा सोभन्दा माथिका महिला र पुरुषलाई नगद राशि 12,000 रुपैयाँ सहित वरिष्ठ ज्येष्ठ नागरिक सम्मानबाट सम्मानित गर्दै आएको छ। त्यस्तै पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई नगद राशि 3,000 रुपैयाँ सहित पूर्ण अपाङ्ग विशेष भत्ताबाट सम्मानित गर्दै आएको छ। दर्शकबिन आज सिटी नख अर्थात् काठमाडौँ उपत्यकाका नेवार समुदायहरूको एउटा पर्वका रूपमा पनि लिने गरिन्छ। काठमाडौँ उपत्यकाभित्रका नेवार समुदायहरूले आफ्नो टोल छिमेकमा रहेका ढुङ्गेधारा इनार कुवाहरू सफा गर्ने प्रचलन रहेको छ। यो प्रसङ्ग अबको पालोमा। बुधबार उपत्यकावासी नेवार समुदायले सिथी नख पर्व मनाएका छन्। पर्व भन्ने बित्तिकै भोज भतेर र रमाइलो गतिविधिको झल्को आउँछ। तर उपत्यकाका नेवार समुदायले ज्येष्ठ शुक्ल पक्ष षष्ठी तिथिमा मनाउने यस पर्वसँग भने भोज भतेरसँगै पानीको मुहान र धाराको सरसफाई गर्ने रचनात्मक गतिविधि समेत जोडिएको छ। टोलवासीले आफ्ना इलाकामा रहेका इनार, कुवा, पोखरी, ढुङ्गेधारा आदि सरसफाई गरी पर्व मनाउने गरेकोमा यस वर्ष सरसफाइका गतिविधि भने कम भए। कोभिड-19 संक्रमण नियन्त्रण र न्यूनीकरणलाई ध्यानमा राख्दै उपत्यकामा निषेधाज्ञा जारी गरिएकाले पनि यस किसिमका बाह्य गतिविधि कम भएका हुन्। सिथी नख पर्वको इतिहास भगवान शिव र पार्वतीका पुत्र कुमारको जन्मसँग जोडिएको छ। कुमार जन्मेको हुनाले यस तिथिलाई कुमार षष्ठी पनि भनिन्छ र यस पर्वलाई कुमार जन्मोत्सवको रूपमा मनाउँदै मास, मुङ र सानो केराउको बारा तथा चटामरी चढाई उनको पूजा गरिन्छ। नेवार समुदायले वर्षभरिको आफ्नो अन्तिम पर्वको रूपमा मनाउने यस पर्वलाई रोपाइँ सुरु हुन लागेको संकेत दिने पर्वको रूपमा समेत लिइन्छ। यो दिनलाई वर्षभरिकै सुक्खा दिनका रूपमा मान्ने गरिएको छ। यसै दिनबाट उपत्यकाका सबै जात्रा पर्वहरू र परम्परागत चालचलन सकेर तिनलाई गठे मङ्गलका दिनसम्मलाई स्थगित गरिने चलन रहिआएको छ। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।